नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई कोसेली अनलाइन टिभीमा। म लाल बहादुर गुटवालको तर्फबाट साथीहरु आज पनि तपाईहरुमा अर्को भिडियो लिएर उपस्थित भएको छु। साथीहरु, मैले हिजो एउटा भिडियो अपलोड गरेको थिए जुन पार्ट 1, आज चाहिँ तपाईहरुमा फेरि मैले पार्ट 2 लिएर उपस्थित भएको छु। साथीहरु, यस्तै गरी पार्ट 10 सम्म जाने छ। यो 10 वटा भिडियो तपाईहरुले हेर्न पर्ने हुन्छ, जबकि यो 10 वटा 1 देखि 10 सम्मको पार्ट हेर्नुभयो भने पक्कै पनि तपाई डाइस अथवा लंगुर बुर्जा अथवा जे भन्नुहुन्छ तपाईहरु चाहिँ जुन गेम चाहिँ तपाईहरुले जित्न सक्नुहुन्छ, जुन हामीले चाहिँ नेपालीमा झण्डी बुर्जा भनिन्छ, त्यस्तै गरी इन्डियनहरुले चाहिँ झण्डी मुण्डा, त्यस्तै गरी लंगुर गुर्जा यानकि डाइस, त्यस्तै गरी खरखरे चे पनि भनिन्छ। यो गेम चाहिँ तपाईहरुले पक्कै पनि 10 वटा भिडियो हेरिसकेपछि तपाईहरु जहाँसुकै खेल्न जानुस्, हारेर आउनु हुने छैन, तपाईहरुले मनग्गे जितेर आउनु हुनेछ। म यो तपाईहरुलाई ठोक्काको साथ भन्न सक्छु कि तपाईहरु जहाँसुकै खेल्न जानुस्, यो 10 वटा भिडियो हेरिसकेपछि तपाईहरु सधैँ जित्नु हुनेछ। साथीहरु, आज चाहिँ मैले पार्ट 2 लिएर आएको छु। यो पार्ट 2 मा चाहिँ म तपाईहरुलाई चाहिँ डाइस खेल्दाखेरि खेलाउँदा हैन कि खेल्दाखेरि, जस्तो अरूले खेलाइरहेको छ भने आफूले खेल्दाखेरि चाहिँ कसरी खेल्ने त, जस्तो कसरी पैसा राख्ने र त्यसलाई चाहिँ कसरी खेल्दै जाने त, यस बारेमा म तपाईहरुलाई जानकारी गराउने छु। यस्तै जानकारी म तपाईहरुलाई दिदै जाने छु। हाम्रो भिडियोलाई हेर्न नछुटाउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र छेउमा रहेको जुन बेल घण्टीलाई पनि दबाइदिनु होला, ताकि मैले यस्तै भिडियोहरु तपाईहरुमा अपलोड गर्दाखेरि सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। र साथीहरु, ढिलो नगरीकन सुरु गरौँ आजको भिडियो। ओके साथीहरु, तपाईहरु काहीँ पनि खेल्न जानुभयो, यानकि डाइस खेल्न जानुभयो, कसैले खेलाइरहेको छ त्यहाँनिर चाहिँ तपाईँ खेल्न जानुभयो, अब त्यहाँ गइसकेपछि हामीले ध्यान दिनुपर्ने हुन्छ र यदि हामी अन्धधुन्ध चल्यौँ भने पक्कै पनि हामी त्यहाँबाट जितेर होइन हारेरै बाहिर निक्लिनेछौँ। तर तपाईँले चाहिँ यी मैले भनेको कुराहरूलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँले हार्नु पर्दैन, जितेरै त्यो ठाउँबाट फर्किनुहुनेछ। साथीहरु, जस्तो यो डाइस खेलाइरहेको हुन्छ र हामीले हेर्नुपर्ने कुरा कस्तो खालको डाइस खेलाइरहेको छ। साथीहरु, हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ कि डाइस कस्तो खालको छ। भन्नुको मतलब, डाइस त सबै सेमै हो, हुनुपर्ने यति नै हुन्छ। जस्तो झन्डी बुर्जा, त्यस्तै गरी इँटा पाना, त्यस्तै गरी सुरत सिँढी, सबैमा यही नै हुन्छ, फरक केही पनि हुँदैन। तर गोटी सानो र ठुलो हुन्छ, जस्तो कि धेरै ठुलो गोटी, यो पनि मिडियम साइजको हो, योभन्दा ठुलो गोटी पनि हुन्छ, यो चाहिँ एकदमै मिडियम साइजको हो, योभन्दा धेरै ठुलो गोटी पनि हुन्छ। र साथीहरू, तपाईँहरूले यति ध्यान दिनुपर्ने कुरा के भने, जस्तो हामीले सानो गोटी र ठुलो गोटी खेल्दाखेरि चाहिँ के फरक पर्छ त, जस्तो सानो गोटी खेलाइरहेको छ अथवा कहीँनिर चाहिँ ठुलो गोटी खेलाइरहेको छ, त्यसमा हामीलाई के फरक पर्छ त म तपाईँहरूलाई बताउने छु। जस्तो सानो गोटी खेल्यो भने अलिकति, जस्तो सानो पनि धेरै सानो होइन, मिडियम साइजको खेल्यो भने तपाईँले निर्धक्कसँग खेल्न सक्नुहुन्छ। जस्तो ठुलो गोटी खेलाइरहेको छ भने त्यहाँनिर तपाईँले पक्कै पनि नखेल्दा हुन्छ, किन भन्दा तपाईँ हार्नु नै हुन्छ, किन त्यो तपाईँले महसुस पनि गर्नुभएको होला, कति ठाउँमा खेल्नुभएको छ त्यसमा तपाईँले पक्कै महसुस गर्नुभएको छ होला, ठुलो गोटी खेल्दाखेरि के हुन्छ र सानो गोटी खेल्दाखेरि के हुन्छ। साथीहरु, ठुलो गोटी खेल्दाखेरि त्यो गोटी जब उसले चाहिँ कुनै पनि ड्रममा लागेर, यसलाई चाहिँ ड्रममा लगाएर यसरी हल्लाएको हुन्छ, त्यस त्यो समयमा त्यो गोटी हल्लिएकै हुँदैन, किनकि ठुलो हुन्छ, त्यसले गर्दाखेरि त्यो गोटी त्यति साह्रो यसरी पल्टिन पाउँदैन। जब सानो गोटी खेल्दाखेरि यो सबैतिर मिक्स हुन पाउँछ। र साथीहरू, सानो गोटी खेल्दाखेरि जब धेरै सानो गोटी खेलिन्छ, यो त मिडियम साइजको, अझ योभन्दा पनि सानो गोटी हुन्छ, जब त्यो सानो गोटी खेलिन्छ भने त्यो सानो गोटीमा चाहिँ तपाईँ, यदि तपाईँसँग यस्तो डाइसको गोटी छ भने पनि तपाईँले पनि ट्राई गर्नुहोला घरमा 10-15 चोटि, सानो गोटीमा चाहिँ धेरैभन्दा धेरै चाहिँ झन्डी र बुर्जा आउने गर्छ। याद गर्नुहोला साथीहरू, सानो गोटी खेल्दाखेरि चाहे उसले जस्तोसुकै तरिकाले चाहिँ उसले घोलोस्, जुन ड्रममा लाएर राखेर चाहिँ घोलोस्, केही फरक पर्दैन, तर धेरैभन्दा धेरै झन्डी र बुर्जा आउँछ, झन्डी र बुर्जा सानो गोटीमा बढी आउँछ। र साथीहरू, ठुलो गोटी खेल्दाखेरि चाहिँ, ठुलो गोटी खेल्दाखेरि यो झन्डी र बुर्जामा तपाईँहरू नराख्नुहोला, कथङ कदाचित आउँछ तर त्यति धेरै झन्डी र बुर्जा ठुलो गोटीमा आउँदैन। त्यस्तै गरी पाना इँटा, चिडी सुरत, यी दाउहरू बढी घुमिरहेको हुन्छ, जसले गर्दाखेरि ठुलो गोटी खेल्दाखेरि एकदमै ठुलो गोटी हुन्छ, त्यो गोटी खेल्दाखेरि तपाईँहरूले झन्डी र बुर्जामा त्यति धेरै पैसा नराख्नुहोला, किन भन्दाखेरि त्योमा झन्डी बुर्जा आउँदैन, झन्डी बुर्जा धेरै आउने भनेको सानो गोटी खेल्दा हो, यो भनेको मिडियम साइजको गोटी हो, योभन्दा नि ठुलो गोटी हुन्छ।
ओके साथीहरु, यो त मलाई गोटीको बारेमा चाहिँ तपाईलाई जानकारी गराएँ कि कुन गोटी खेल्दा हामीलाई राम्रो हुन्छ र कुन गोटी खेल्दा नराम्रो हुन्छ। ठुलो गोटी छ भने तपाई प्राय नखेल्नु होला, त्यसमा तपाई हार्नु नै हुन्छ र साना गोटीमा तपाईले खेल्न सक्नुहुन्छ तर त्यसमा भनेको प्राय झन्डी र बुर्जा आउँछ, तपाईले त्यसलाई याद गर्नुपर्ने हुन्छ। ओके साथीहरु, अब खेल्दाखेरि तपाईले के याद गर्नु भने, जब यसमा कुनै पनि डिभाइस आएको छैन, जस्तो तासमा विभिन्न डिभाइसहरु आएको छ कि बाहिरैबाट चिनिन्छ त्यो तासहरु, तर यो डाइसमा अहिलेसम्म कुनै पनि डिभाइस छैन कि टोकरी भन्दा बाहिरैबाट के आएको छ भनेर हामीले पत्ता लगाउन सकिँदैन। यो चाहिँ कसैले पनि बाहिरबाट पत्ता लगाउन सकिँदैन, त्यो चाहिँ भित्र आफ्नै दिमाग लगाएर खेल्ने हो। जसले गर्दा साथीहरु, सबैभन्दा पहिला चाहिँ हामीले त्यहाँ खेल्न जान्छौँ भने एक दुई राउन्डसम्म हामीले पैसा नहाल्ने, किन भन्दा त्यो खेलको सिस्टम हेर्ने, हामीले त्यो खेलको तरिका हेर्ने, के कसरी खेलिरहेको छ, कसरी खेलाइरहेको छ त्यो हेर्ने मात्र। जस्तो तपाईँ कहीँ जानुहुन्छ खेल्नलाई, जाने बित्तिकै तपाईँले पैसा नराख्नुहोस् कि तपाईँले दुई चार पटक पाँच छ पटक हेर्नुहोस् कि उसले कसरी खेलाइरहेको छ। साथीहरू, जब प्राय खेलमा सानो गोटी खेलेको हुँदैन, ठुलै गोटी खेलेको हुन्छ। त्यो किन भन्दा साथीहरू, ठुलो गोटीमा हामीले मैले यदि खेलाउँछु भने ठुलो गोटीमा मैले जुन निकाल्न मन लाग्यो त्यही निकाल्न सक्छु, तर सानो गोटीमा सकिँदैन। ठुलो गोटीमा अवश्य मैले जे निकाल्न मन लाग्यो त्यही निकाल्न सक्छु, सानो गोटीमा सकिँदैन। त्यसले गर्दा ठुल्ठुलो खेलहरूमा ठुलो गोटीहरू मात्र खेलिरहेको हुन्छ, सानो गोटी खेलेको हुँदैन, तपाईँहरू याद गर्नुहोला। ओके साथीहरू, अब तपाईँले चाहिँ खेल्न जानुभयो, दुई चार राउन्डसम्म तपाईँले मजाले हेर्नुहोला कि कसरी खेलाइरहेको छ भनेर। जब साथीहरू, जब कसैले धेरै पैसा राखिरहेछ कुनै दाउमा, डबल डबल गइरहेको छ कुनै दाउ, मानिलिउँ अहिलेको लागि यो सुरतमा चाहिँ कसैले डबल डबल गरिरहेको छ अथवा यसमा चाहिँ धेरै पैसा झरिरहेको छ, तालै पछि जतिखेर पनि सुरतमा चाहिँ कोही मान्छे डबल गइरहेको छ र यहाँनिर चाहिँ धेरै पैसा झरिरहेको छ। र हामीले के सोच्छौँ भने, जहाँ पैसा धेरै छ त्यहाँनिर चाहिँ हामी राख्न खोज्छौँ, किन भन्दाखेरि त्यो पर्ने बेला भएको छ अथवा त्यसमा चाहिँ अवश्य पर्छ भन्ने हाम्रो दिमागमा हुन्छ, जसले गर्दा जहाँ पैसा धेरै छ त्यहाँ पनि हामी फालिदिन्छौँ पैसा, मेरो पनि त्यहीँ आयो भनेर। तर साथीहरू, त्यस्तो कहिल्यै नगर्नुहोला। जब तपाईँले ठुलो गोटीलाई, जुन खेलाउनेले चाहिँ ठुलो गोटीलाई खेलाइरहेको छ र तपाईँहरू पनि त्यहाँ जानुभयो खेल्नलाई र कसैले चाहिँ पैसा एउटा दाउमा धेरै राखिरहेको छ, डबल डबल गइरहेको छ भने, तपाईँ त्यो डबल गएको दाउमा राख्दै नराख्नुहोस्, किनकि ठुलो पैसा भएको ठाउँमा राख्दै नराख्नुहोस्, किनकि तपाईँको त्यो पर्ने सम्भावना भनेको 0% नै हुन्छ अथवा 99% तपाईँको त्यहाँ पर्ने सम्भावना हुन्छ। किन भन्दाखेरि, जसले खेलाइरहेको छ उसले चाहिँ यो दाउ कटाइरहेको हुन्छ, जसमा पैसा धेरै छ त्यो दाउ कटाइरहेको हुन्छ र अर्को दाउ उसले निकालिरहेको हुन्छ। त्यसले गर्दा यो ठुलो पैसा झरेको ठाउँमा नराख्नु होला। र साथीहरू, अब तपाईँले चाहिँ त्यो खेलाउने व्यक्तिले गोटी कसरी चालिरहेको छ त्यो पहिला हेर्नु होला तपाईँहरूले। जस्तो मानिलिउँ अहिले ओके झन्डी तिरेल आएको छ, अरू केही पनि छैन, मानिलिउँ झन्डी तिरेल छ। अब उसले गोटी उठाउँदाखेरि, जस्तो यहाँनिर एउटा फाँडो हुन्छ, मानिलिउँ यो एउटा कभर भयो, अब उसले यो गोटीलाई भित्र हाल्दा कसरी हालेको छ। जस्तो प्राय यो दाउ मानिलिउँ सुरतमा अहिले धेरै पैसा छ तर यहाँ झन्डी तिरेल आएको छ, अब उसले दाउ कटाउन खोज्छ कि यो सुरतलाई पार्न खोज्दैन उसले, ताकि बरु अरू नै परोस्, बरु झन्डी नै परोस् अथवा बुर्जा परोस्, यसको पनि बुर्जा छ भनेपछि बरु बुर्जै परोस् अथवा पान परोस्, इट्टा परोस्, सिँढी परोस्, उसलाई मतलब हुँदैन कि यो सुरतलाई चाहिँ मैले कसरी कटाउने भन्ने मात्र हुन्छ, किनकि सुरतमा पैसा धेरै छ। त्यसले गर्दाखेरि अब उसले कसरी, उसले चाहिँ टोकरीमा हाल्दाखेरि कसरी हालिरहेको छ त्यो तपाईँले याद गर्नुहोला। अब तपाईँले यस्तो एउटा ढकन हुन्छ, यो ढकनलाई चाहिँ उसले ढकनमाथि नै यो गोटी हुन्छ, त्यसले गर्दाखेरि उसले यो अवस्थामा छ। अब यो सुरत कटाउनको लागि उसले ठुलो गोटी हुन्छ, अब यो सुरत कटाउनको लागि उसले के गर्छ, यो यस्तै हुन्छ गोटी, अब यहाँ ड्रम छ, अब यसलाई यसरी फर्काइदिन्छ, यानि कि माथिबाट यसलाई चाहिँ घोप्टाइदिन्छ। जब यहाँनिर चाहिँ झन्डी तिरेल थियो, मानिलिउँ झन्डी तिरेल थियो, उसले चाहिँ तिरेल थियो यहाँनिर, उसले चाहिँ माथि यसरी
घोप्ट्याएर उसले चाहिँ माथि ड्रममा हाल्थ्यो एकैचोटि माथिबाट घोप्ट्याएर जब यसरी यसलाई यसरी यसरी घोप्ट्याउनु साथै यो पल्टेर माथि झन्डी नै आउँछ बुर्जा अहिले मानिलिउँ बुर्जा थियो उसले यसरी पल्टाइदियो ओके पल्टाउँदाखेरि टोक्रीभित्र पनि यही अवस्थामा जान्छ अब यो त टोक्रीभित्र हाल्यो साथीहरू तपाईँलाई ध्यान दिनुपर्ने कुरा यो त उसले टोक्रीभित्र हाल्यो अब टोक्रीभित्र हालिसकेपछि उसले कसरी चलाइरहेको छ अब यो गोटीलाई मानिलिउँ यो झन्डी थियो यसलाई चाहिँ उसले घोप्ट्याए र माथि यस यो अवस्थामा भित्र छिर्छ भनेपछि अब यो भित्र गइसकेपछि उसले कसरी चलाइरहेको छ त्यो गोटीलाई अब जब उसले यो अवस्थामा तलमाथि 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 गर्छ भने यदि तलमाथि मात्रै गऱ्यो भने यो गोटी चलेकै छैन मानिलिउँ यो बुर्जा थियो अहिले उसले यसरी तलमाथि मात्रै गऱ्यो भने यो गोटी चल्दै चल्दैन यहाँ कि ठुलो गोटी छ त्यसले गर्दाखेरि यो भित्र धेरै घोल्न पाउँदैन जब यसले तलमाथि गऱ्यो भनेपछि उसलाई सुरत निकाल्न मन छैन त्यसले गर्दा अरू दाउबरू आओस् भन्ने हुन्छ त्यसले गर्दा उसले तलमाथि मात्रै गर्छ यसरी तलमाथि मात्रै गर्छ जब तलमाथि गर्दाखेरि जब झन्डी ओके अघि झन्डी तिरेल थियो यो बुर्जा तिर्न यहाँ आयो यदि यो कोल्टेर एउटा बुर्जा नआए पनि यहाँ डबल बुर्जा आउन सक्छ अथवा तपाईँले चाहिँ यहाँ सुरतमा चाहिँ धेरै पैसा हालिरहेको छ भने तपाईँले चाहिँ पाना र इँटा अनि तपाईँले बुर्जामा कुनैमा पनि एउटामा राख्न सक्नुहुन्छ अवश्य तपाईँलाई त्यहाँनिर आउनेछ किन भन्दा उसले दाउ कटाइरहेको छ त्यसले गर्दा उसले त्यो दाउ निकाल्दै निकाल्दैन त्यसले गर्दा उसले घोल्ने तरिका पनि तलमाथि घोलिरहेको हुन्छ यसरी तलमाथि घोलिरहेको हुन्छ त्यसले गर्दा तपाईँले चाहिँ अब आजको भिडियोमा चाहिँ साथीहरू तपाईँले यो बुझ्नुहोस् कि कुनै पनि ठाउँमा तपाईँ खेल्न जानुभयो खेल्न जाँदाखेरि पहिला तपाईँले चाहिँ अलिक समय हेर्नुहोस् चार पाँच पटक हेर्नुहोस् उसले कसरी खेलाइरहेको छ र कसले डबल डबल गइरहेको छ र दाउ चाहिँ कुनमा चाहिँ धेरै छ मानिलिउँ कुन दाउमा चाहिँ पैसा धेरै छ त्यो तपाईँले याद गर्नुपर्ने हुन्छ किनभने जुन दाउमा धेरै पैसा छ त्यो दाउ 100% पर्दैन किन भन्दा खेलाउने मान्छे राम्रो छ भने त्यो दाउलाई कटाइसकेको हुन्छ त्यसले गर्दा त्यसको विपरीत तपाईँले राख्नु पर्ने हुन्छ जस्तो मानिलिउँ झन्डीमा कसैले डबल डबल गइरहेको छ र धेरै पैसा राखेको छ भने अब यो झन्डीमा तपाईँले राख्दै नराख्नुहोस् किनकि यो झन्डी उसले निकाल्दै निकाल्दैन र झन्डी ननिकाल्न खोजिसकेपछि बुर्जा आउने सम्भावना पनि कम हुन्छ त्यसले गर्दा अब तपाईँले चाहिँ इँटा पाना चिरी सुरत कुनैमा तपाईँले राख्न सक्नुहुन्छ तपाईँले यो झन्डी र बुर्जामा सम्भावना कम हुन्छ त्यसले गर्दाखेरि अरू दाउमा तपाईँले राख्न सक्नुहुन्छ र घोल्ने तरिका उसले कसरी घोलिरहेको छ त्यो घोल्ने तरिका तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ किनकि जुन दाउ हामीले यहाँ माथि छ त्यसलाई चाहिँ यसरी घोप्ट्याउँदाखेरि जस्तो झन्डी माथि आयो भने चाहिँ उसले कसरी माथि यसरी घोलिरहेको छ भने यसरी घोलिरहेको छ भने त्यो फिटिँदैन त्यति धेरै फिटिँदैन किनकि ठुलो गोटी खेलाइरहेको हुन्छ त्यसले गर्दा त्यति धेरै फिटिँदैन त्यसले गर्दाखेरि तपाईँले त्यही अनुमान गरेर हान्न सक्नुहुन्छ जस्तो यसले उसले झन्डी कटाइरहेको छ भने जस्तो यहाँ सुरत डबल छ सुरत पनि डबल छ अथवा केही आएको छ उसले चाहिँ झन्डी कटाउनु पर्ने छ भने यही सुरतलाई बरु यही सुरत निकाल्न सक्छ बरु यसको सट्टामा छिडी निकाल्न सक्छ इँटा निकाल्न सक्छ तर झन्डी कहिल्यै पनि निक्लिँदैन त्यसैले जहाँ ठुलो दाउ छ कसले डबलले खेलिरहेको छ त्यो दाउमा चाहिँ तपाईँ नराख्नुहोला र साथीहरू आजको भिडियोमा चाहिँ तपाईँ यति कुरा बुझ्नुहोस् र नेक्स्ट अर्को पार्ट थ्रीमा चाहिँ म तपाईँलाई यो गोटीलाई चाहिँ राउन्डिङ जस्तो यो गोटीलाई चाहिँ भित्र हाल्यो त्यसपछि जस्तो यसरी घोल्यो भने राउन्डिङमा घोल्यो भने के हुन्छ र डबल डबल हामीले जाँदाखेरि फाइदा हुन्छ घाटा हुन्छ यी सम्पूर्ण कुरा चाहिँ म पार्ट थ्रीमा बताउने छु यस्तै यस्तै गरी 10 वटा भिडियो हुनेछ कम्प्लिट हेर्नुहोला तपाईँ डाइस खेल्दाखेरि कहिले पनि हार्नुहुने छैन।